फर्स्ट डे हो, म सुरु गर्दै गर्छु है। हुन्छ कि हुँदैन? हुन्छ सर। तपाईहरुलाई कुन यो कोर्समा कुन कुन च्याप्टर कति कति छ भन्ने कुरा त भनिसकेको छ होला टिचरहरुले, छ कि छैन? खबर छ? छैन सर, राम्रै भनिसकेको छ है। अब त्यसो भएपछि मैले तपाईहरुलाई कोर्सको हिसाबले कुरा गर्नुहुन्छ भने यो कोर्समा मैले फर्स्ट च्याप्टर र लास्ट च्याप्टर पढाउने हो तपाईहरुलाई है। फर्स्ट च्याप्टर र लास्ट च्याप्टर भनेपछि फर्स्ट च्याप्टर पढाउनु यो फर्स्ट युनिट 1 मैले पढाउनको लागि मलाई लगभग अब तपाईहरुलाई मैले 3 पिरियड लिनु पर्ने हुन्छ, 3 आवर लगभग। भने यो लास्ट च्याप्टर पढाउनको लागि मलाई लगभग 12 देखि 16 पिरियड लिन पर्ने हुन्छ। यहाँ 7 पिरियड भनेर भने पनि हामीलाई चाहिँ त्यति लाग्ने हुन्छ यो। र म एउटा काम आजै दिन्छु तपाईहरुलाई र त्यसबाहेक अर्को भोलि नै बुझाउने एउटा काम पनि छ र एउटा काम चाहिँ यो सेमिस्टर भरिको लागि असाइनमेन्ट हुन्छ है। त्यसो भएकोले गर्दाखेरि अब अहिलेको लागि हामीले कुरा गर्ने हो भने हैन, हामीले कुरा गर्ने हो भने यो च्याप्टर भित्रको कुरा गर्दाखेरि फर्स्ट च्याप्टर चाहिँ हाम्रो पहिलाको स्याम्पलिङ च्याप्टरकै एक्सटेन्सन हो। भन्नाले स्याम्पलिङबाट फर्दर अब स्याम्पलिङ डिस्ट्रिब्युसन अनि एस्टिमेसन पार्टहरुको लागि हामीले गर्ने पार्टहरु पर्छ भने त्यहाँ अब हामीले व्हाट इज स्याम्पलिङ डिस्ट्रिब्युसन यो स्ट्यान्डर्ड एररहरु त्यो पढेकोहरु पढ्नु पर्छ भने अर्कोमा हामीले गर्दाखेरि के त भने यो स्याम्पलिङ डिस्ट्रिब्युसन एस्टिमेसनहरु यिनीहरु पढ्नु पर्छ। नेक्स्ट लास्ट च्याप्टर चाहिँ हाम्रो अब साँच्चै भन्ने हो भने अगाडिको च्याप्टरहरु सबैलाई एप्लिकेसनमा लिएर गर्ने नयाँ किसिमको कन्सेप्टबाट पढ्न पर्छ। हामीले त्यहाँ दुईटा र्यान्डम भेरिएबल मिसाएर डिस्ट्रिब्युसन प्याटर्नहरुको कुरा गर्न पर्छ र त्यहाँ चाहिँ हामी अब सायद पछि गएर काम गर्दाखेरि एक किसिमको काम चाहिँ त्यतातिरबाट पनि हुन्छ तपाईहरुको। अब बेजिन स्ट्याटिस्टिक्स चाहिँ यहाँ हामीले अब पढ्न नपर्ने, यो चाहिँ पढ्नु पर्ने छ है। यसलाई स्टोकास्टिक प्रोसेस भनेर भन्छ। यो अहिले त्यो चाहिँ पछाडीको च्याप्टर भयो। यो अगाडिको च्याप्टर मैले यो देखाइरहेको चाहिँ यो अहिले म आज सुरु गर्ने हो हैन। यो चाहिँ तपाईहरुले पहिला पनि पढिसकेका छ। यसमा केही टर्म्सहरु चाहिँ मैले अब पहिला पनि लेखेको पार्टहरु चाहिँ रिभाइज गर्नु छ र त्यसपछि मैले के गर्न पर्छ त भन्दाखेरि तपाईहरुलाई अब त्यो एस्टिमेसन पार्टमा अब एक दिन चाहिँ म न्यूमेरिकल गराउँछु र एक दिन चाहिँ म थ्योरी पढाउने हुन्छ। थ्योरी चाहिँ पढाएको दिन न्यूमेरिकल पनि अलिअलि हुन्छ हुन त। ल म अब सुरु गर्छु तपाईहरुलाई। अनि एउटा अर्को कुरो, यो मैले अहिले त यो हातले लेख्छु हैन, हातले लेख्छु यो स्क्रिनमा लेख्दाखेरि तपाईहरुलाई जुन मैले लेख्ने त्यो इन्फर्मेसन हुन्छ त्यो मैले तपाईहरुलाई शेयर गर्न पर्छ कि तपाईहरु कपी गर्नुहुन्छ, सार्नुहुन्छ? जस्तो म यो स्क्रिनमा अहिले यो तपाईहरुले व्हाइट स्क्रिन देखिरहनु भयो होला। यो व्हाइट स्क्रिनमा मैले चाहिँ अब जस्तो एक्जाम्पलको लागि मैले यहाँ अब अहिले पढाउन लागेको स्याम्पलिङ डिस्ट्रिब्युसन भनेर यहाँ लेख्छु हैन। यो पार्ट तपाईहरु सार्नुहुन्छ कि यसरी एन्ड एस्टिमेसन, यो चाहिँ च्याप्टरको नाम हो हैन। यो च्याप्टरको नाम अनुसार मैले सबै यसरी नै लेख्दै जान्छु। यो मैले शेयर गर्न पर्छ कि पर्दैन? खोइ बोल्नु न भाइ। सर हामी सार्छौं नि क्लासमा। लेखिदिनु। मैले यो लेख्न त लेख्ने हो यो हैन। यो लेखेको पार्ट चाहिँ तपाईहरुले सार्ने मात्रै हो कि अथवा मैले शेयर पनि गर्न पर्छ भनेर सोधेको। किनभने मैले सेक्सन बी र सेक्सन ए मा चाहिँ मैले शेयर गर्ने गरेको छु यो हैन। अब उनीहरुको ग्रुपमा भाइबर ग्रुपमा राखेको छ मलाई, मैले चाहिँ शेयर गर्दिएको छु। अब तपाईहरुको पनि ग्रुपमा म त सायद छ जस्तो लाग्यो, सिसिले राखे जस्तो लाग्थ्यो हो कि तपाईहरुको ग्रुप छैन? तपाईहरुको भाइबर ग्रुप छ कि छैन? हजुर हुन्छ। भाइबर ग्रुपमा चाहिँ मैले एड गरेको छु है। भाइबर ग्रुपमा एड गरेको छैन है? छ सर, एड गरेको छ होला। ल त्यसो भए म यो क्लास सकेपछि तपाईहरुको भाइबर ग्रुपको नाम के छ राखेको छ? एकछिन है म हेर्छु। मेरो स्क्रिन देखिरहेको छ है? नाम के राखेको छ? हजुर, PMC 2076 ब्याच भनेर नि छ सर। PMC हैन? यो हो, यो हो। हजुर त्यो हो सर। यही हो। हजुर। अनि एउटा कुरा, यो
यो महेश सरले यो के सेयर गर्नुभएको मेरोमा त खोल्दैन यसमा त के स्प्याम भनेर के भन्छ हजुर स्प्याम हो सर त्यो अब साथीहरूले चाहिँ ओपन गरिरहनु भएको छ सरले नि ओपन गर्नु भएको रहेछ त्यो मैले एकचोटि ओपन क्लिक गरेको नगर्नु थिएँ होइन अब डेस्कटपमा खोलेको थिएँ मेरो त ल्यापटपमा ट्याब्लेटमा त मैले खोलिनँ होइन डेस्कटपमा चलाएर बेलामा आइहाल्यो मैले क्लिक गर्ने बित्तिकै स्प्याम भनेर ब्लक गरिहाल्यो एन्टिभाइरसले स्प्यामै हो स्प्याम हो त्यो सर त्यसो भए हजुर यसलाई स्प्याम नै हो सर यसलाई त्यो गर्नु पर्यो त्यसलाई गाली गर्नु पर्यो ल अब ठिक छ अब म सुरु गर्छु है यसमा म लेख्दै जान्छु तपाईँहरूले भ्याएको सार्नु होला नभए म यसलाई चाहिँ मैले लेखेको पिडिएफ बनाएर म सेयर गरिदिन्छु क्लासमा एक्सक्युज मी सर हजुर सर हाम्रो क्लास 6:20 देखि होइन हो मेरो क्लास 6:20 भए पनि मैले 10 मिनट अगाडि किन सारेको त भन्दाखेरि मेरो 7 बजेदेखि बिएससी फोर्थ इयरको क्लास छ के पाटनकै हजुर त्यसो भएर 10 मिनट तपाईँलाई अगाडि सारे भने उताको मैले 20 मिनट पछाडि सारेको छु खास 7 बजे होइन तिनीहरूको अझ 40 देखि थियो उनीहरूलाई 20 मिनट पछाडि सारेको तिमीहरूलाई 10 मिनट अगाडि सार्दाखेरि अब अलिकति मिल्छ कि भन्ने हिसाबले नत्र उनीहरूलाई कि त एक ग्रुपलाई मैले क्लास नलिनु पर्ने हुन्छ के त्यसो गऱ्यो भने नत्र सर ल त अब म सुरु गर्दैछु है त यो केही गरी केही बुझेन भने सोध्नुहोस् म लेखेरै तपाईँहरूलाई प्रेजेन्ट गर्ने कोसिस गर्छु र म पिडिएफ चाहिँ सकेसम्म स्क्रिनमा देखाउँदिनँ जुन चाहिँ फर्मुलाहरू केही पार्ट मात्रै भयो भने मात्रै देखाउँछु र मैले त्यो पठाएको बुक चाहिँ तपाईँहरूले डाउनलोड गरेर लिनु होला है बुक त्यो मैले फोटो खिचेको मैले खिचेको त होइन स्टुडेन्टले खिचेको थियो त्यो खिचेको मलाई सेयर गराएको थियो मैले त्यो बुक चाहिँ तपाईँहरूलाई सेयर गरेको छु ल रेडी यो पहिलाकै स्याम्पलिङ पार्टको एक्सटेन्सन हो यो च्याप्टर यसमा अब हामीले त्यही टर्म्सहरू पहिला डिफाइन गर्नुपर्छ पपुलेसन बोल्नु होला है बोल्नु होला नबोली नबस्नु होला क्लासमा चाहिँ किनभने म रेगुलर क्लासमा पनि तपाईँहरूलाई बोले पनि म केही भन्दिनँ भनेर त याद गर्नुभएको छ भने पपुलेसन यसमा म टर्म्सहरूको डेफिनेसन मात्र लेख्छु द कलेक्सन of all the units defined according to characteristics सर हामीले यो कपी गर्नुपर्ने हो होइन हेरिरहनु अनि जाँचमा एकैचोटि सम्झेर लेख्नुहोस् है अरूले चाहिँ कपी गर्छ तपाईँ चाहिँ नगर्नु न है होइन म यो सेयर गर्छु के तपाईँले यदि कपी गर्न भ्याउनु भएन भने पछि त्यो पिडिएफ हेरेर सार्नु होला है जिस्केको मात्रै हो मैले यो पिडिएफ चाहिँ सेयर गरिदिन्छु जुन मैले लेखाएको छु त्यो चाहिँ राम्ररी हेर्नु होला भ्याउनुहुन्छ भने अहिले सार्नुहोस् पछि तपाईँको टाइम लस हुँदैन यो भयो यो टर्म्स भयो त्यसै गरी स्याम्पल होइन पपुलेसन भयो स्याम्पल अ पार्ट अफ पपुलेसन टु represent that population यो चाहिँ यसको डेफिनेसनको रूपमा रहेको छ अर्को स्याम्पलिङ भनेपछि द मेथड अफ यो त तपाईहरुले पढिसकेका पार्ट हो नि त सेलेक्टिङ स्याम्पल हैन पहिला हामीले सिम्पल र्यान्डम स्याम्पलिङ स्ट्राटिफाइड स्याम्पलिङ यसरी भनेर नाम लिएर पढाएको थियौ नि त अर्को स्याम्पल युनिट र स्याम्पलिङ युनिट पहिला स्याम्पलिङ युनिट द population units defined for purpose of selecting sample त्यसलाई हामीले स्याम्पलिङ युनिट भन्ने भयो भने sample unit the population units
selected in the sample, त्यसलाई हामीले sample unit भन्ने भयो। त्यसैगरी अर्को हामीले यहाँ डिफाइन गर्नुपर्ने भनेको प्यारामिटर statistical constants calculated from population values हैन भने अर्को statistic यसलाई चाहिँ statistical constants calculated from sample values यो भयो। अब नोटेसनै फरक हुने यो कुरा त हामीलाई पहिला पनि थाहा छ। अब हाम्रो एक्चुअली मेन पार्ट भनेको अब भर्खर आउँदैछ के त भन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन। ल त कसैले भन्नुस् त यो हामीले पहिला पनि पढाएको थियौं यो भनेको के हो? फुल म्युट बस्नु पर्दैन बोल्नु न। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के? Same sized sample well ऐसा करो यसलाई large number of same size samples can be selected from a population, hence it can have large number of values for a statistic. The distribution followed by a particular statistic is known as sampling distribution. Hence, we can have sampling distribution of के त एक नम्बरमा sample mean, दुई नम्बरमा sample standard deviation अथवा sample variance, तीन नम्बरमा sample proportion, हामीले यो पढ्न पर्ने भएर नाम लिइरहेको हामीले जस्तो कोरिलेसन हैन etc. अब हामीले रेग्रेसन पार्टको पनि कोएफिसिएन्टहरुको लागि पनि स्याम्पलिङ डिस्ट्रिब्युसन हामीलाई जरुरी पर्छ। यिनीहरु चाहिँ मैले कुरा अब हामीले कुरा गर्नु छ। त्यसो भए यो त भयो स्याम्पलिङ डिस्ट्रिब्युसन। अब स्याम्पलिङ डिस्ट्रिब्युसन भनेपछि हाम्रो के त स्ट्यान्डर्ड डेभिएसनको कुरा आउँछ। द स्ट्यान्डर्ड डेभिएसन of sampling distribution of sample statistic यसलाई के भन्छ?
is known as याद छ स्ट्यान्डर्ड एरर। यो मैले एउटा गएको सेमेस्टरमा यो पढाउँदाखेरि मैले एउटा टेबल जस्तो लेखेको थिएँ बोर्डमा। तपाईहरुले याद गर्नु भएको छ भने छ याद गरेछ कि छैन? यस्तो खाले टेबल याद गरेछ? यो फर्मुला यो सिग्मा बाइ रुट टेन इनर भएको यही टेबल हो। हामीले फेरि लेख्न पर्ने पनि यसमा अब यसमा यो मिन र प्रोपोर्सनको मात्र लेखिएको छ। हामीलाई कोरिलेसनको पनि चाहिन्छ र रेग्रेसन कोएफिसिएन्टको पनि चाहिन्छ स्ट्यान्डर्ड एररहरु। अब त्यो चाहिँ हामीलाई कोरिलेसन र रेग्रेसनको जति बेला हिसाब गर्ने हुन्छ त्यति बेला नै हाइपोथेसिस टेस्टिङ गर्ने पार्टमा चाहिँ तपाईहरुलाई चाहिने हुन्छ। र अहिले हामीलाई कन्फिडेन्स इन्टरभल इनर निकाल्नको लागि चाहिँ यो मिन र प्रोपोर्सनको भए पुग्छ। र हामीले यहाँ लेख्दाखेरि पहिला चाहिँ के गरी लेखेका थियौं त भन्दाखेरि तपाईहरुलाई मैले लेखाउँदाखेरि यसरी यहाँ 4 कोलम बनाएको थिएँ। पहिला केसेस भनेर हैन, अनि प्यारामिटर भनेर लेखेको थिएँ, अनि स्ट्याटिस्टिक भनेर लेखेको थिएँ र अनि यहाँ स्ट्यान्डर्ड एरर भनेर लेखेको थिएँ हैन। स्ट्यान्डर्ड एरर भित्र SRSWR र SRSWOR भनेर लेखेको थिएँ। अब त याद आयो होला सायद। यति भइसकेपछि बेसिक दुई तीनवटा पोइन्टहरु चाहिँ यहाँ लेख्छु किनभने यो हामीले रिभाइज गर्नुपर्ने पार्टमा युज गर्नुपर्ने पार्टमा पर्छ। हामीले सबैभन्दा पहिला केसेसमा मिनको भनौं न, सिंगल मिनको हैन। मिनको भयो भने हामीले म्यु अथवा यसलाई क्यापिटल Y बार अथवा क्यापिटल X बार जे लेखे पनि हुन्छ भने स्ट्याटिस्टिक्समा गएर हामीले स्मल x बार अथवा स्मल y बार यसरी लेख्ने हुन्छ भने विथ रिप्लेसमेन्ट केस भयो भने यहाँ सिग्मा बाइ रुट n लेख्ने हुन्छ। यदि सिग्मा अननोन छ भने हामीले के गर्नुपर्छ त s बाइ रुट n लेख्नुपर्छ। ठीक छ भने विथआउट रिप्लेसमेन्ट हुने बित्तिकै यही फर्मुलामा हाम्रो यताबाट के चेन्ज हुन्छ त भने रुट ओभर क्यापिटल N माइनस स्मल n बाइ क्यापिटल N स्मल n इन्टु s स्क्वायर को रूपमा रहन्छ। भने s स्क्वायर को भ्यालु थाहा छैन भने हामीले क्यापिटल N माइनस स्मल n बाइ क्यापिटल N स्मल n इन्टु स्मल s स्क्वायर गर्नुपर्छ। भने बुझ्नु भयो हैन? केसेस के हो त? इफ सिग्मा इज अननोन भयो भने हामीले यो तलको गर्ने हो। यो चाहिँ सिंगल मिनको केस है, सिंगल मिन। अब यो त भयो के हैन, डिफरेन्स अफ मिन भयो भने डिफरेन्स अफ मिन भनेको टु मिनको केस है। डिफरेन्स अफ मिन भयो भने हामीले लेख्ने बेलामा के लेख्नु पर्छ त? μ1 माइनस μ2 नै लेख्नु पर्यो। x1 बार माइनस x2 बार जनरली लेखिदैन। र हामीले एउटा कुरा के याद राख्नुपर्छ भने कुनै पनि एस्टिमेसन गर्ने पार्ट या कुनै पनि फोरकास्टिङ या केही चीज गर्नु पर्यो भने हामीले गर्ने पपुलेसनको लागि हुन्छ। स्याम्पलबाट क्याल्कुलेट गर्ने तर पपुलेसनको लागि हुने भएकोले गर्दाखेरि त्यसमा हामीले लेख्ने बेलामा सिम्बलहरु चाहिँ क्याल्कुलेसन पार्टमा स्याम्पलको लेख्छौं तर लास्टमा कन्क्लुजन पार्टमा चाहिँ हामीले पपुलेसनको लागि लेख्छौं। त्यसैले हामीले यहाँ चाहिँ पपुलेसनको लागि लेख्नु पर्छ भने यहाँ अब सिम्बल स्याम्पलको लागि लेख्ने बेलामा x1 बार माइनस x2 बार अथवा y1 बार माइनस y2 बार लेख्ने हुन्छ भने यसमा हामीले स्ट्यान्डर्ड एरर लेख्दाखेरि सिग्मा 1 स्क्वायर बाइ n1 प्लस सिग्मा 2 स्क्वायर बाइ n2 को रुट र अहिको जस्तै यदि सिग्मा 1 र सिग्मा 2 थाहा छैन भने s1 स्क्वायर बाइ n1 प्लस s2 स्क्वायर बाइ n2 हुन्छ। तर एउटा कुरा के याद राख्नु पर्यो भने हामीले यसमा विथआउट रिप्लेसमेन्ट पार्ट चाहिँ हामीलाई हुँदैन। जहिले पनि विथ रिप्लेसमेन्ट केस मात्रै हुन्छ। दुईटा या दुईटा भन्दा बढी आयो भने र अब यो 2 या 2 भन्दा बढी आयो भने हामीले यो गर्न मिल्दैन भन्ने बित्तिकै अब हामीले के गर्न पर्यो त भन्दाखेरि के भयो किन यस्तो आएको यो मैले के थिच्यो साइडमा त सारा क्रस हुन्छ त्यो ठिक जान्छ। कहाँनिर यो क्रस ल मैले यहाँ त्यो विन्डोजको त्यो थिच्यो हैन। ल अब यो पछि मैले यसलाई यो त भयो मिनको केस। अब त्यही केसमा हाम्रो एक्सटेन्सन गर्दै जाने हो भने प्रोपोर्सनको केस पनि गर्नुपर्छ। प्रोपोर्सनको केसमा पनि त्यही सेम कन्डिसन लाग्छ। सेम कन्डिसन भन्नाले के त भन्दाखेरि विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्ट केस नै हामीलाई जरुरी पर्छ र यसमा अब सिंगल प्रोपोर्सनको कुरा आउँछ।
सिंगल प्रोपोर्सन भनेपछि सिंगल प्रोपोर्सनमा हामीले यसमा चाहिँ लेख्दाखेरि क्यापिटल पी लेख्छौं यता लेख्दाखेरि स्मल पी मैले चाहिँ सकेसम्म यो कर्ली नै लेख्ने करेसिभ नै लेख्ने कोसिस गर्छु स्मल लेटर लेख्ने बेलामा है किनभने तपाईहरुले पछि प्रब्लम हुँदैन नत्र मैले यसलाई अब यसरी नै लेख्यो भने त यो क्यापिटल पी हो कि स्मल पी नै थाहा हुँदैन त्यसैले गर्दाखेरि यसलाई चाहिँ त्यति जरुरी म ठान्दिन यो लेख्दिन अब यसमा हामीले सिंगल प्रोपोर्सनको रूपमा लेख्दाखेरि pq बाइ n लेख्ने हो रुट राखेर र यदि pq छैन भने स्मल q बाइ n को रुट लेख्ने हो भने यताको केसमा गर्दाखेरि हामीले के गर्नुपर्छ त त्यही n माइनस n बाइ क्यापिटल n को टर्मले मल्टिप्लाई गर्ने हो र अब यसमा pq बाइ n हुन्छ अब एउटा कुरा के याद राख्नु भने यहाँ पनि र माथि पनि यहाँ n माइनस n बाइ n नै मल्टिप्लाई गरेको मैले लेखिरहेको छु तर यसमा n माइनस n बाइ डिवाइडेड बाइ n माइनस 1 पनि लेखिन्छ n माइनस 1 लेख्ने कन्डिसन के हो त भन्दाखेरि क्यापिटल n को भ्यालु फाइनाइट भएको भनेर 30 भन्दा सानो भयो भने चाहिँ n माइनस 1 लेख्ने चलन छ त्यो नलेखी डाइरेक्ट n नै लेखेर तपाईले क्याल्कुलेट गर्नु भए पनि खासै फरक चाहिँ पर्दैन तर पनि अब तपाईले अहिलेकै फर्मुलाहरुमा हेर्नु भयो भने पनि तपाईले मैले यो देखाएको टेबलमा पनि यहाँ पनि छ कहाँ गयो यो टेबलमा पनि छ यहाँनिर n माइनस 1 गरेर गरिएको छ त्यसमा यहाँ के भनिएको छ भने क्यापिटल n चाहिँ फाइनाइट भएको कन्डिसन भनेर भनिएको छ त्यो कन्डिसन अनुसार गर्दाखेरि यो गर्ने हो भने यहाँ तल पनि त्यही केस लाग्छ जस्तो एक्जाम्पलको लागि क्यापिटल n माइनस स्मल n बाइ क्यापिटल n स्मल n इन्टु स्मल pq लेख्ने चलन छ कहिले त यो भन्दाखेरि यो चाहिँ क्यापिटल p र क्यापिटल q को भ्यालु थाहा नभएको बेलामा त्यसो भए q भनेको के हो त 1 माइनस p हैन मतलब बाइनोमियल केस या प्रोपोर्सनको केसमा कुरा गरियो भने यो हुन्छ र अहिले मैले तपाईहरुलाई यहाँ कुरा गर्दाखेरि जहिले एउटा स्याम्पल र दुईटा स्याम्पलको मात्रै कुरा गर्दैछु दुईटा भन्दा बढी भएको कुरा नै निकालेको छैन अब दुईटा भन्दा बढी भयो भने के हुन्छ भन्ने कुरा त भन्नु नै बाँकी छ है पहिला सुरुमा अब डिफरेन्स अफ प्रोपोर्सन पहिला यहाँ चाहिँ p1 माइनस p2 लेख्ने अथवा p1 माइनस p2 को रूपमा लेख्ने र यहाँ लेख्दाखेरि पनि त्यही हो p1 q1 बाइ n1 प्लस p2 q2 बाइ n2 लेख्ने र कसैले यसमा चाहिँ यसरी पनि लेख्छ pq अनि 1 बाइ n1 प्लस 1 बाइ n2 पनि लेख्छ र यो pq लेख्दाखेरि p भनेको चाहिँ के हो त भन्दाखेरि कम्बाइन्ड प्रोपोर्सनको रूपमा हामीले लेख्छौं एभरेज प्रोपोर्सनको रूपमा n2 p2 बाइ n1 प्लस n2 को रूपमा र q भनेको चाहिँ 1 माइनस p को रूपमा रहने हुन्छ भने यहाँ पनि हाम्रो केसमा के त भन्दाखेरि यो विदाउट रिप्लेसमेन्ट केस हुँदैन ठीक छ यो हुँदैन त्यसो भएपछि अब हामीले के गर्न पर्यो त यो मैले दुईटा चाहिँ किन यसरी लेखाएको भन्ने कुरा गर्नुहुन्छ भने हाम्रो यो च्याप्टरमा हामीलाई एस्टिमेसन गर्दाखेरि र एस्टिमेसन गर्दाखेरि मेन फोकसमा हामीले भन्दाखेरि पोइन्ट एस्टिमेसन र इन्टरभल एस्टिमेसन दुवै गर्दाखेरि हामीले यो दुईटा मात्रै केस युज गरे पुग्छ दुईटा मात्रै प्रोपोर्सन मिन र प्रोपोर्सनको युज गरे पुग्छ तर पछि गएर तपाईहरुले कोरिलेसनको पनि युज गर्न पर्छ र कोरिलेसन पनि कन्फिडेन्स इन्टरभल निकाल्ने र रेग्रेसन कोएफिसिएन्टको पनि स्ट्यान्डर्ड कोएफिसिएन्ट कन्फिडेन्स इन्टरभल निकाल्न पर्ने हुन्छ त्यो पछिको कुरा हो र तर हामीले यसमा मैले अहिलेसम्म कुरा गर्दाखेरि दुईटा स्याम्पलको मात्रै कुरा गरेको छु भनेर भनेको थिएँ अघि पनि किन भन्दाखेरि हामीले सिंगल स्याम्पल भयो भने र टु स्याम्पल भयो भने हामीले जेड टेस्ट र टी टेस्ट मात्रै गरे पुग्छ भने मिनको टेस्ट गर्दाखेरि दुईटा भन्दा बढी मिनहरु एकैचोटी टेस्ट गर्नु पर्यो भने तपाईहरुले एनोभा भन्ने टेस्ट गर्न जानुपर्छ एनालाइसिस अफ भेरिएन्स भनेर टेस्ट गर्न जानुपर्छ एकैचोटी दुईटा भन्दा बढी गर्नु पर्यो भने अब यसरी प्रोपोर्सनको टेस्ट गर्दाखेरि दुईटा भन्दा बढी गयो भने हामीले काई स्क्वायर टेस्ट गर्छौं जुन चाहिँ तपाईहरुको अब काई स्क्वायर भनेको नन प्यारामेट्रिक टेस्टको च्याप्टर भित्र पर्छ अहिले पढ्ने बेलामा र अर्को एनोभा भनेको चाहिँ तपाईहरुले अब डिजाइन अफ एक्सपेरिमेन्ट भन्ने च्याप्टर भित्र पढ्नुहुन्छ त्यो होल सिंगल च्याप्टर नै त्यो एनोभा भित्र पर्छ एनोभा नै मात्रै हो है अब यो त भयो हाम्रो बेसिक पार्ट अब यो बेसिक यो पहिलाको रिभिजन पार्ट हो स्याम्पलिङ डिस्ट्रिब्युसनमा अब यसमा हामीले पहिला सुरुमा के पढाएको थियौं त भन्दाखेरि अब स्याम्पल मिन
is unbiased estimate of population mean भनेर पढाएको थियौं हो थ्योरेटिकली यसलाई कसरी प्रुभ गर्ने त म्याथमेटिकली त हामीले त्यहाँ याद गर्नु भएको छ भने स्याम्पलिङ च्याप्टरमा एउटा पपुलेसनबाट धेरैवटा स्याम्पल निकालेर त्यसको मिनको मिन निकालेर यो भ्यालु प्रुभ गरेका छौं अब त्यसो भए भनेको के एक्सपेक्टेसन अफ स्मल y बार इज इक्वल टु म्यू भनेर हामीले प्रुभ गर्न छ यो प्रुभ गर्ने हो यो प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ त थ्योरेटिकली भन्दाखेरि सबैभन्दा पहिला हामीले लेट भनेर क्यापिटल N इज इक्वल टु पपुलेसन साइज भयो स्मल n इज इक्वल टु स्याम्पल साइज भयो नोटेसनमा राख्नुपर्छ हैन क्यापिटल YI भनेको ith value of population unit भयो small yi भनेको ith value in the sample भयो त्यसो भए क्यापिटल YI र स्मल yi को रिलेसन के हो त कसैले भन्नुहुन्छ हामीले एउटा डमी भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ yi अब यो भनेको के त where ai लाई डमी भेरिएबल को रूपमा हामीले डिफाइन गरेको 1 र 0 हुने where अब यसमा के हो त where अब ai is equal to 1 if ith unit is in sample यहाँ चाहिँ ith unit is not in sample ठीक छ स्याम्पलमा पर्यो भने त्यसको भ्यालु चाहिँ 1 राख्ने होइन भने त्यसलाई 0 राख्ने यो कन्सेप्टबाट हामीले सुरु गर्नुपर्छ अब त्यसो भए अब तपाईहरुले यो यति टर्म डिफाइन गरिसकेपछि हामीले यो प्रुफ गर्ने भयो कसरी गर्ने त एक्सपेक्टेसन अफ yi भनेको के हो सरी अब yi बार हैन हामीले मिन गर्दाखेरि मिनको मिन गर्नु पर्यो एक्सपेक्टेसन अफ y बार इज इक्वल टु क्यापिटल y बार को रूपमा डिफाइन गर्दै छौं y बार को फर्मुला के हुन्छ ल भन्नुस् त कसैले मैले यो मेटे त्यसो भए यो क्यापिटल y बार को फर्मुला लेखौं क्यापिटल y बार को फर्मुला के हुन्छ सम i goes from 1 to capital N किन क्यापिटल N सम्म किन यहाँ चाहिँ पपुलेसन साइज चाहिँ क्यापिटल N सम्म छ र भेरिएबल के हो त क्यापिटल yi डिवाइडेड बाइ क्यापिटल N यो चाहिँ के हो त पपुलेसन मिन हैन यसको सिम्बल हामीले अघि लेख्दाखेरि म्यू लेखेका थियौं यो भयो भने स्याम्पल मिन को फर्मुला के हुन्छ त स्मल y बार भनेको समेसन I goes from 1 to small n अब स्मल yi by स्मल n हुन्छ यो चाहिँ स्याम्पल मिन अब हामीले यो थ्योरेटिकली कसरी प्रुभ गर्ने त यसलाई भन्दाखेरि एक्सपेक्टेसन अफ स्मल y बार छ यसमा स्मल y बार को ठाउँमा त्यसलाई राख्नु हामी समेसन I goes from 1 to n स्मल yi by स्मल n लेख्यौं र यसलाई प्रुभ अब हामीले के गर्नु पर्यो भने स्मल yi र क्यापिटल yi को रिलेसन भनेको यो पार्ट हो यसलाई हामीले एप्लिकेसनमा लिन्छौं त्यसो भएपछि एक्सपेक्टेसन अफ समेसन अब ai क्यापिटल yi भनेर यहाँ लेखेका छौं र डिवाइडेड बाइ अब स्मल n भने अब समेसन के हुन्छ त त्यसो भए ल भन्नुस् त कसैले I goes from 1 to small n नै हुन्छ कि I goes from 1 to capital N हुन्छ अब यहाँ क्यापिटल N हुन्छ कि स्मल n हुन्छ हेलो बोल्नु न भाइ त्यहाँ स्मल n अथवा क्यापिटल N के लेख्ने होला यहाँनिर कोही त बोल्नुस् ओए कोही छैन क्यापिटल N हो क्यापिटल N किन हुन्छ भन्न सक्नुहुन्छ किनभने हामीले पपुलेसन युनिट्स लिँदाखेरि त सबै लिने बेलामा क्यापिटल N लेख्नु पर्यो नि त किन भन्दाखेरि अघिसम्म त हामीले स्याम्पल युनिट मात्र कुरा गरेर आएर स्मल n लेखिरा अहिले पपुलेसन युनिटको कुरा गर्दाखेरि सबै पपुलेसन युनिट भित्र भनेर भन्छौं तर अब एक्सपेक्टेसन लिँदाखेरि यो त भयो कन्डिसन 1 हामीले सब्स्टिट्युट गरौ सिक्यो तर यो एक्सपेक्टेसन खोल्दाखेरि हामीले पपुलेसन युनिट यो क्यापिटल yi मा एक्सपेक्टेसन लाग्छ त भन्ने कुरा हैन त्यसको एक्सपेक्टेसन भनेको त हामीले यहाँ समेसन भित्र एक्सपेक्टेसन गरेपछि त त्यो त टोटलको केस हुन्छ अब त्यसमा त एउटा सिंगल भ्यालु मात्रै हुन्छ त्यसैले
अब हामीले एउटा पार्ट के गर्नु पर्यो भने एक्सपेक्टेसन अफ एआई भनेको के हुन्छ भन्ने कुरा किन यो एआई को त दुईटा भ्यालु छ त्यसैले त्यसलाई र्यान्डम भेरिएबलको रूपमा डिफाइन गर्न मिल्छ एउटा भेरिएबलको दुईटा भ्यालु त्यसो भएपछि र्यान्डम भेरिएबलको रूपमा डिफाइन गर्न मिल्ने बित्तिकै यसलाई 1 इन्टु प्रोबेबिलिटी अफ एआई इज इक्वल टु 1 को केस एउटा प्लस 0 इन्टु प्रोबेबिलिटी अफ एआई इज इक्वल टु 0 एउटा हो कि होइन एक्सपेक्टेसनको सम फर्मुला त यही हो समेसन एक्स पीएक्स एक्स भनेको यहाँ 1 र 0 छ पीएक्स भनेको एआई इज इक्वल टु 1 र एआई इज इक्वल टु 0 छ त्यसो भए 1 हुँदाखेरि एआई को भ्यालु 1 कतिवटा हुन्छ त एआई को भ्यालु यो 1 हुने चान्स कति छ क्यापिटल एन मा स्मल एन वटा स्याम्पल साइज सेलेक्ट गर्ने भएकोले गर्दाखेरि यहाँ हामीले के गर्नु पर्यो त स्मल एन बाइ क्यापिटल एन लेख्नु पर्यो र 0 हुने चान्स कति छ त क्यापिटल एन मा स्मल एन वटा निकालिसकेपछि बाँकी रहेकोमा हामीले निकाल्ने हो हैन यसरी हामीले चाहिँ दुईटा प्रोबेबिलिटी छ तर अब पहिलो प्रोबेबिलिटी भनेको n बाइ n भयो दोस्रो प्रोबेबिलिटी भनेको यहाँ 0 ले मल्टिप्लाई गरेपछि लेख्नु पर्दैन त्यसो भएपछि एआई इज इक्वल एक्सपेक्टेसन अफ एआई भनेको त त्यसो भए n स्मल एन बाइ क्यापिटल एन हुँदो रहेछ यो नम्बर 2 भयो अब यो 1 र 2 युज गर्ने हो फ्रम 1 कसैले बुझेको छैन भने सोधिहाल्नु है अब हामीले एक्सपेक्टेसन अफ स्मल y बार गर्दाखेरि हामीले के गर्नु पर्यो त एक्सपेक्टेसन भित्र हामीले सरी एक्सपेक्टेसन त हटिहाल्छ नि अनि हामीले के गर्नु पर्यो त समेसन i goes from 1 to n अब e of ai अनि yi by small n छ यहाँ क्यापिटल n हो हैन त्यसो भएपछि यहाँ हाम्रो रिजल्ट के आयो त भने समेसन i goes from 1 to क्यापिटल n र ai को भ्यालु ठाउँमा n by n लेख्यौं र क्यापिटल yi लेख्यौं डिवाइडेड बाइ स्मल n लेख्यौं यो स्मल n र हैन यो स्मल n र यो स्मल n हाम्रो काटिन्छ काटिने बेलामा हामीले रिजल्ट के हुने भयो त अब त्यस अनुसार हाम्रो सिम्पल यो फर्ममा आउने भयो समेसन i goes from 1 to क्यापिटल n क्यापिटल yi बाइ क्यापिटल n को रूपमा आउने भयो जुन चाहिँ हाम्रो क्यापिटल y बार अथवा म्यु भयो त्यसैले गर्दाखेरि देयरफोर एक्सपेक्टेसन अफ स्मल y बार इज इक्वल टु क्यापिटल y बार अथवा म्यु को रूपमा हामी लेख्न सक्छौं ठीक छ यो चाहिँ मैले अब स्याम्पलिङकै पहिला हामीले थ्योरीमा पढेको पार्टलाई जस्ट रिभाइज गर्दैको मात्रै हो भने अब हामी सुरु गर्दै छौं स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन है अब त्यसको लागि एउटा चीज हेरौं सेन्ट्रल लिमिट थ्योरम यो कन्सेप्ट हो नर्मल डिस्ट्रिब्युसन CLT है यसले के भन्छ त भन्दाखेरि if x be the random variable following any distribution z is equal to x minus ex divided by standard error of x follows standard normal distribution as n tends to infinity. यही हो सेन्ट्रल लिमिट थ्योरम को कोर कन्सेप्ट यो सेन्ट्रल लिमिट थ्योरम धेरै किसिमको छ कसैले सम को रेस्पेक्टमा प्रेजेन्ट गरेको छ कसैले इन्डिभिजुअल भ्यालु को रेस्पेक्टमा प्रेजेन्ट गरेको छ कसैले मिन को रेस्पेक्टमा प्रेजेन्ट गरेको छ कसैले यसरी यो सिम्पल फर्ममा यो चाहिँ मेन स्मल स्टार्टिङ भ्यालुको सेन्ट्रल लिमिट थ्योरमको यो डेफिनेसनको रूपमा रहन्छ यसमा त्यसो भए के भन्छ त कुनै पनि र्यान्डम भेरिएबल जेसुकै डिस्ट्रिब्युसन फलो गरेको होस् त्यसले आफ्नो मिन घटाएर त्यसलाई होल त्यो डिफरेन्सलाई चाहिँ हामीले स्ट्यान्डर्ड एररले डिभाइड गर्छौं भने त्यो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुन्छ कति बेला त स्याम्पल साइज चाहिँ धेरै ठुलो भएको बेलामा भनेर भन्छ भनेको यो हामीले पहिला सुरुमा अब के त भन्दाखेरि त्यसो भए हामीले z इज इक्वल टु x माइनस म्यु बाइ सिग्मा लेखेको रङ हो त यो डेफिनेसन अनुसार होइन किन भन्दाखेरि x को मिन म्यु हो र त्यसको स्ट्यान्डर्ड एरर भनेको त्यसमा अब स्ट्यान्डर्ड डेभिएसन नै हो
स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन हो। त्यसो भए एक्सले स्याम्पलिङ डिस्ट्रिब्युसन फलो गर्छ भन्ने एजुम गर्ने हो भने त त्यही हुन्छ। अब हामीले कुरा गर्न लागेको पार्ट के हो त त्यसो भए भन्दाखेरि अब हामीले कुरा गर्न लागेको पार्ट चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन हैन, स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन। हामीले यो पार्ट कुरा गर्न लागेको। यो कुरा गर्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि अब हामीलाई के थाहा छ त भन्दाखेरि एक्सपेक्टेसन अफ स्मल एक्स बार इज इक्वल टु म्यू हो। अनि स्ट्यान्डर्ड इरर अफ स्मल एक्स बार चाहिँ के हो त, बेसिकल्ली सिग्मा बाई रुट एन नै हो। किनभने अघि हामीले स्ट्यान्डर्ड इरर लेख्दाखेरि क्यापिटल एन फाइनाइट भएको बेलामा भनेर अर्को चाहिँ फर्मुला लेखेका थियौँ। अब क्यापिटल एनै फाइनाइट छ भने त त्यसको स्याम्पल त लार्ज हुने त कुरै आएन हैन। त्यसैले गर्दाखेरि हामीले यहाँ चाहिँ सिग्मा बाई रुट एन लेख्यौँ भने अब के गर्नु पर्यो त भन्दाखेरि अब हामीले सिम्पल रूपमा यहाँ स्याम्पलिङ डिस्ट्रिब्युसन कुरा गर्नुहुन्छ भने त्यसो भए एक्स बारको डिस्ट्रिब्युसन के हुन्छ त भन्ने कुरा आयो। एक्स बारको डिस्ट्रिब्युसन जे पनि हुन सक्छ हो कि होइन भन्ने कुरा आयो। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब पहिला सुरुमा सिम्पल कुरा गरौँ न, लेट एक्स फलोज एन म्यू सिग्मा स्क्वायर भनौँ। त्यसो भएपछि देन एक्स बार फलोज एन म्यू अनि सिग्मा स्क्वायर बाई एन। यो त डाइरेक्ट हाम्रो नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीबाट आएको हो कि होइन? कसैले यसलाई होइन भन्न सक्छ? किन यो यसरी आएको त याद छ? हामीले यो चिज लेखेका थियौँ नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीको रूपमा के त, लिनियर कम्बिनेसन अफ नर्मल भ्यालिड इज नर्मल भ्यालिड भनेर। इफ एक्स आई फलोज एन म्यू आई सिग्मा आई को स्क्वायर छ भने समेसन एआई एक्सआई भनेको फलोज एन एआई म्यू आई र एआई स्क्वायर सिग्मा आई स्क्वायर लेखेका थियौँ। याद छ? यो नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीबाट आएको, त्यसबाट यो माथि लेखेको। अब यो मैले यो कुरा किन रिभाइज गरेको त त्यसो भए भन्दाखेरि हामीले यो सेन्ट्रल लिमिट थ्योरमबाट भने पनि या नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीबाट भने पनि अथवा स्याम्पलिङबाट भने पनि एक्चुअली भन्न खोजेको एउटै हो भन्ने कुरा चाहिँ मैले भन्न खोजेको। त्यसो भए अब हामीले सेन्ट्रल लिमिट थ्योरमबाट भन्ने हो भने के भन्नुपर्छ त, z इज इक्वल टु एक्स बार माइनस ई अफ एक्स बार डिभाइडेड बाई स्ट्यान्डर्ड इरर अफ एक्स बार भन्नु पर्यो। यसमा अब यो भनिसकेपछि एज एन टेन्स टु इन्फिनिटी भन्नु पर्यो हैन। त्यसो भएपछि यसको के हुन्छ त, एक्स बार माइनस एक्स बारको मिन भनेको म्यू हुन्छ, त्यसको स्ट्यान्डर्ड इरर भनेको सिग्मा बाई रुट एन हुन्छ। यो पनि फलोज n01 भयो हैन, यो पनि फलोज n01 नै छ भने अब हाम्रो केसमा यसमा पनि केस के हो त, एज एन टेन्स टु इन्फिनिटी नै लाग्छ भनेपछि अब माथिको र यसमा केही फरक भयो त, यो भन्ने तरिका र लेख्ने तरिका मात्रै फरक भयो। किन एक्स बारको मिन म्यू र सिग्मा स्क्वायर भनेका छौँ यहाँ पनि एक्स बारको मिन म्यू र सिग्मा स्क्वायर हामीले सिग्मा बाई रुट एन स्ट्यान्डर्ड इरर भनेर भनेका छौँ भनेपछि यो भन्ने तरिका मात्रै फरक हो, एउटै कुरा हो भने हामीले स्याम्पलिङ च्याप्टरबाट कन्सेप्टको रूपमा कुरा गर्दाखेरि वाइ बार इज इक्वल वाइ बारको मिन म्यू भनेर भनेका छौँ। त्यसै गरी स्ट्यान्डर्ड इरर पनि हामीले सिग्मा बाई रुट एन भनेर प्रुभ गर्न सक्छौँ। त्यसो भएपछि यो तीनैवटा कन्डिसनबाट जसरी भनिए पनि हामीले यहाँ के पायौँ त भन्दाखेरि स्याम्पल मिनको डिस्ट्रिब्युसन चाहिँ के हुन्छ त त्यसो भयो भन्दाखेरि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुन्छ। मिन चाहिँ के हो त, एक्स बार फलोज, त्यसो भएपछि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन with mean mu and अब यहाँ स्ट्यान्डर्ड डेभिएसन भन्न मिलेन, स्ट्यान्डर्ड इरर भन्नु पर्यो, स्ट्यान्डर्ड इरर सिग्मा बाई रुट एन भन्नु, ठिक छ, र एज एन टेन्स टु इन्फिनिटी भनेर भन्नुपर्छ। यति ठिक छ। यही कन्सेप्टले युज गर्नुहुन्छ भने अब प्रोपोर्सनको कुरा गर्दाखेरि पनि हामीले के त भन्दाखेरि प्रोपोर्सन भनेको त्यसो भए के त, ल भन्नुहोस् त, कसैले मलाई बोल्नुहोस् त, प्रोपोर्सन भनेको के हो? रेसियो, रिलेटिभ भ्यालु हैन। स्याम्पल मिन भनेको सिंगल न्युमेरिकल भ्यालु, प्रोपोर्सन भनेको
रिलेटिभ भ्यालु र कुरा के हो त भन्दाखेरि यदि तपाईले एस्टिमेट गर्नुहुन्छ भने सिंगल भ्यालु एस्टिमेट गर्ने कन्डिसनमा हामीले मिन युज गर्छौं प्रोपोर्सनेट भ्यालु चाहिँ कति बेला युज गर्ने हुन्छ त भन्दाखेरि हामीले लार्ज भ्यालुहरु गर्ने बेलामा सिंगल भ्यालु एस्टिमेट गरेर सकिदैन त्यति बेला पर्सेन्टेजमा डाटा प्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसमा हामीले चाहिँ यो प्रोपोर्सनेट भ्यालु p को बाइनरी को रूपमा यसलाई क्लासिफाई गरेर गर्ने गर्छौं बाइनरी को रूपमा गर्ने बेलामा हामीले x बाइ n को रूपमा डिफाइन गर्छौं र यसमा हामीले यसमा पनि के हुन्छ त भन्दाखेरि p को डिस्ट्रिब्युसन कुरा गर्नु पर्यो भने हाम्रो के हुन्छ त p को डिस्ट्रिब्युसनमा फलोज n 0 1 को ठाउँमा गर्ने बेलामा np अनि रुट ओभर हैन है मैले रङ लेखेँ अब यहाँ चाहिँ pq बाइ n को रूपमा हामीले डिफाइन गर्नु पर्यो माथि के गरेका थियौ यहाँ गर्दाखेरि हामीले के त म्यु सिग्मा स्क्वायर बाइ n को रूपमा यहाँ लेखेका थियौ हैन यहाँ आएर हामीले चाहिँ के त pq बाइ n को रूपमा लेख्यौं यो भयो बेसिक हाम्रो डिस्ट्रिब्युसन प्याटर्नको कुरा गरेको र तपाईहरुलाई मैले पठाएको त्यो त्यसमा पनि छ त्यो कहाँनिर छ त भन्दाखेरि एकछिन है म देखाउँछु मैले यो पीडीएफ चाहिँ देखाउँदै छु एक्चुअली यो अहिले मैले देखाइरहेको यही पार्ट हो यसमा अब तपाईहरुलाई यहाँ अब डिस्ट्रिब्युसन अफ यो एस्टिमेसन भन्ने टपिक्स भन्दा माथि यहाँ लेखिरहेछ यिनीहरु सबै पार्टहरु यो स्ट्यान्डर्ड एरर लेख्न भन्दा माथि नै यहाँ लेखेको छ डिफरेन्स अफ मिन को यिनीहरु सबै छ एकचोटी डाउनलोड गरेर हेर्नु होला है र मैले एउटा तपाईहरुलाई काम दिन खोजेको के काम त भन्दाखेरि पहिलाको रिभिजन कतिको सम्झेको छ भनेर हेर्नको लागि है पहिला मैले एउटा न्यूमेरिकल गराएको थिएँ यसलाई तपाईले मलाई के त भन्दाखेरि हुन्छ भने अर्को क्लास भन्दा पहिलासम्ममा मलाई भाइबरमा इन्डिभिजुअली पठाउनु हो या मेल गरेर पठाउनु कपीमा लेखेर गर्ने र त्यसलाई फोटो खिचेर मलाई पठाउने है के त भन्दाखेरि मैले पहिला गराएको याद छ CV = 60% यो असाइनमेन्ट है पहिलो हुन्छ सर CV = 60% अनि D = 1% of mean alpha = 5% capital N = 5000 छ भने n0 = what र n = what र यसलाई तपाईहरुले यसमा पठाउने सरी विदाउट ग्याप है यो र मेल पठाउँदाखेरि आफ्नो नाम र सेक्सन पनि छुट्याएर लेख्नु होला मैले लिस्टिङ गर्न पर्छ यो असाइनमेन्ट 1 हो र अर्को एउटा असाइनमेन्ट छ अब यसपछि म अर्को असाइनमेन्ट तपाईहरुलाई दिन्न यो असाइनमेन्ट नेक्स्ट केसको हो यो असाइनमेन्ट पहिलो असाइनमेन्ट तपाईहरुलाई 1 वीक टाइमको भयो सेकेन्ड असाइनमेन्टको लागि तपाईहरुलाई टाइम अगस्त सम्म हुन्छ यसमा के त भन्दाखेरि यो हाम्रो यसमा सबैले ध्यान दिएर सुन्नु है यो यहाँ एउटा पोइन्ट छ सपोज एक्जाम्पलको लागि एउटा मान्छे छ रक्सी खाएको मान्छे त्यो मान्छे यहाँ उभिरहेछ उसले हिड्न खोज्यो हिड्ने बेलामा के त उ अगाडि या दायाँ या बायाँ या तल पछाडी जता पनि जान सक्छ यसरी गरेर उ मुभ हुँदै जाने बेलामा हैन उले सेकेन्ड स्टेप पहिलो स्टेप यहाँ गयो सेकेन्ड स्टेप मुभ गर्दाखेरि फर्किन पनि सक्छ या उ दायाँ पनि जान सक्छ जता पनि जान सक्छ यसरी गर्दाखेरि अब हो if 1000 steps what is his maximum displacement on a average displacement so its path with simulation
of at least 1000 times. ल यो केस के भनेको छ त भन्दाखेरि एउटा मान्छे हिँड्न खोजिरहेछ दायाँ बायाँ जता पनि जान सक्ने गरी र्यान्डम मुभमेन्ट हुने गरी र उसले 1000 स्टेप हिँड्दाखेरि उसको एभरेज डिस्प्लेसमेन्ट कति हुन्छ म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ र त्यसको ग्राफ प्याटर्नको पाथ पनि देखाउनु पर्यो र त्यसलाई तपाईले कमसे कम पनि 10 देखि 1000 पटक अब 1000 मिनिमममा 1000 पटक चाहिँ त्यसलाई सिमुलेट गर्न पर्यो र त्यसपछि मात्रै त्यो एभरेज र म्याक्सिमम डिस्प्लेसमेन्ट देखाउनु पर्यो ग्राफमा र यो काम चाहिँ तपाईहरुले एक्सेल एसपीएसएस है के त सफ्टवेयरको नाममा एक्सेल or SPSS or Stata or R or Python यो पाँच मध्ये जुनमा गरे पनि हुन्छ भने सकिन्छ भने त सी को भिजुअल सी मा पनि गर्न मिल्छ भिजुअल सी मा नगर्नु होला धेरै लेख्न पर्छ यसमा सबैमा तपाईहरुले गर्ने पार्टमा चाहिँ कोडिङै गरेर गर्न पर्छ जुनमा गर्नु भए पनि हुन्छ यो अहिले देखि कन्सेप्ट तयार गर्दै गर्नु र मलाई बुझाउनु पर्ने हुन्छ है मेरो तर्फबाट असाइनमेन्ट यो सेमिस्टरको लागि यति नै मात्रै हो यो दुईटै मात्रै बाकी म एक्सरसाइज गराउँछु एक्सरसाइज गर्ने भनेको त त्यति गुरु गाह्रो हैन मैले गर्दिन्छु या तपाईहरु मध्ये कसैले गराउन लगाउँछु त्यसमा त्यो प्रब्लम भएन यो दुईटा मात्रै असाइनमेन्ट हो यो पहिलो असाइनमेन्ट चाहिँ तपाईहरुले मलाई अर्को क्लास भन्दा पहिला यो मेलमा पठाउने दोस्रो चाहिँ म तपाईहरुलाई टिममा राखिदिन्छु र टिममा तपाईहरुले मलाई यो पठाउने र त्यो प्रोग्राम चाहिँ तपाईहरुले जुन लेखा हुन्छ त्यो नोटप्याडमा कपी गरेर मलाई नोटप्याडमा पेस्ट गरेर पठाउने र सफ्टवेयरको नाम पनि लेखेर पठाउने र मैले रन गर्दाखेरि त्यो रन हुनुपर्छ र त्यसको रिजल्ट आउनुपर्छ भने बुझ्नुभयो है सबैले बुझ्यो सर ल ओके थ्यांक यू आजलाई त्यसो भए म यो एकछिनमा शेयर गर्छु तपाईहरुलाई बाइ बाइ थ्यांक यू सर बाइ बाइ सर सर लिभ गर्नुभयो हुन्छ म एटेन्डेन्स डाउनलोड गर्छु अहिले अनि एकछिन त्यसपछि लिभ गर्नुहोस् है ल